मानिसको स्वभाव पनि धेरै अजीब हुन्छ। डुब्छ त पानीलाई दोष दिन्छ, लड्छ त पत्थरलाई दोष दिन्छ र आफ्नो जिन्दगीमा केही गर्न पाउँदैन त आफ्नो किस्मतलाई दोष दिन्छ। अरे आफ्नो दुखमा भाग्नु र सच्चाइबाट मुख फेर्न बन्द गर्नु। आँखा बन्द गरेर मुस्किल टालिने गर्दैन। कुनै पनि मुस्किलबाट नआत्तिनु र हमेसा यो कुरा याद राख्नु, मुस्किल परिस्थिति बिना आए कहिले कसैको आँखा खुल्ने गर्दैन। साथी, यो जिन्दगीको एक परीक्षा हो र यो परीक्षामा धेरै मान्छेहरू यसमा त्यसैले असफल हुन्छन् किनकि उनीहरू अरूको नक्कल गर्छन्, जबकि उनीहरू यो सम्झिन पाउँदैनन् कि जिन्दगीमा यो परीक्षा सबैको लागि सवाल अलग अलग हुन्छ। जब पानी फोहोरो हुन्छ तब पानीलाई हल्लाउने गर्दैनन्, जबकि शान्त छोडिदिन्छन्, जसले गन्दगी आफै बस्दै जान्छ। यसै प्रकार जिन्दगीमा मुस्किल परिस्थिति आएमा बेचैनी हुनुको बदलामा शान्त भएर विचार गर्नु, हल जरुर निक्लिन्छ। किनकि यो दुनियाँमा यस्तो कुनै खराब परिस्थिति छैन जसमा हल निक्लेको नहोस्। साथी, गोली चपाइँदैन जबकि निक्लेर जानी हो। ठीक त्यस्तै तरिकाले खराब जीवनमा अपमान, असफलता, धोका जस्तो कडवा कुरा सिधा घटक जानुस्। तिनै लगातार याद गर्नु गरेमा तपाईको जीवन नै कडवा रहन्छ। हर कसैको आफ्नो आफ्नो ताकत र आफ्नो कमजोरी हुन्छ। माछा जंगलमा दौडन सक्दैन, बाघ पानीमा गएर ऊ राजा बन्न सक्दैन। त्यसैले कहिले कसैसँग आफ्नो तुलना कुनै अरूसँग नगर्नु र बिना कामको कुरालाई सोचेर आफ्नो समय खराब नगर्नु। कसैले खुब भनेको हो, उज्यालोको लागि सिर्फ सूर्य निक्लेर मात्र हुँदैन, उज्यालो देख्नको लागि आँखा पनि खोल्न जरुरी छ। साथी, भिडियोको अन्तिममा यो भन्न चाहन्छु, जुन सिंहासनमा बस्छ त्यो नै अनुशासनमा रहन्छ। साथी, नत्र अरूको लागि त तपाईको औकात राम्रो हो। एक पलको लागि मान्नु कि किस्मतले लेखेको फैसला बदलिने गर्दैन, तर तपाईले एक पटक फैसला त लिनुहोस्। के थाहा तपाईको किस्मतले बदलियोस्। साथी, सफलताको कुनै मन्त्र हुँदैन, यो सिर्फ तपाईको मेहनतको फल हो। तर तपाईले आफ्नो मनलाई अरूको हातमा दिनुभएको छ, जुन अरूको खुसीको लागि आफ्नो खुसी दिनुभएको छ। तर तपाईले आफ्नो मनलाई कन्ट्रोल गर्नुहुन्छ त दुनियाँको हर कोही चिज सफल हुन्छ जुन तपाई गर्न चाहनुहुन्छ। यो भिडियोको कुनै कुनै कुराहरुमा सहमत हुनुहुन्छ भने भिडियोलाई धेरै भन्दा धेरैलाई शेयर गर्नुहोस्। म मिल्छु तपाईसँग अर्को भिडियोमा, जुन तपाईलाई सकारात्मक ऊर्जाको भर दियोस् र सकारात्मक सोचको साथ अगाडि बढ्नुहोस् र हाम्रो यो प्रयासको हिस्सा बन्नुहोस्।